नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्यूजमा स्वागत छ। म टिआर काफले। आउनुहोस् R7 न्यूज सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। केपी ओली रक्षात्मक अवस्थामा गइसकेको प्रचण्डको दाबी। पोखरा महानगरका स्थायी र करार कर्मचारीलाई अवकाश सुविधा उपलब्ध गराउने। भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि। अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा तत्कालीन शासक नबोल्दा धम्की सुन्न परेको प्रधानमन्त्री ओलीको भनाई र चौधन्दी गढीको पोस्टमा एफएफले गर्यो 14 गोल। आउनुहोस् अब सुनौ पूरा समाचार। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायण हिटी संग्रहालय अगाडि 35,000 मानिस सहभागी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा गइसकेको आरोप लगाउनु भएको छ। आफू निकट शिक्षकहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले समूहले थाकथुक लगाए पनि जनताले साथ नदिएको बताउनु भयो। ओली रक्षात्मक अवस्थामा गइसकेको समेत बताउनु भयो। उनीहरूको सुरक्षा निकायले पनि 35,000 बढी थिएनन् भनेपछि गाली झगडा सुरु भएको छ। प्रचण्डले भन्नुभयो, धेरै देखाउन यत्रतत्र राख्दा पनि धेरै मान्छे नभएपछि ओली समूह रक्षात्मक अवस्थामा पुगेको उहाँको दाबी छ। केपी ओली रक्षात्मक हुनेतिर गइसक्नु भयो। उनीहरूको डिफेन्सिभ हुने वातावरण बनिसक्यो। अस्ति धाकधुक मात्रै धेरै लगाए प्रचण्डले भन्नुभयो। तर माघ 28 मा राजधानीमा एकताबद्ध भएर जनप्रदर्शन हुने उहाँले बताउनु भयो। पोखरा महानगर उपमहानगरपालिकाबाट महानगरपालिका भएपछि अस्थायी र करार कर्मचारीले अवकाश हुँदा सुविधा पाउने अवस्था हट्यो। त्यसैगरी 2073 साल अघिसम्म करारका कर्मचारीहरूले अवकाश हुँदा सुविधा पाउने गर्दथे। अब भने महानगरपालिकाले करारका कर्मचारीहरूलाई पनि कार्य अवधि हेरेर सुविधा उपलब्ध गराउनु भएको छ। करारका कर्मचारीहरूलाई सुविधा दिने गरी अस्थायी करार, सेवा करार, त्यसैगरी ज्यालादारी कर्मचारीहरूको अवकाश सुविधा सम्बन्धी विशेष प्रस्ताव आइतबार 8औं नगर सभाले पारित गरेसँगै यो सुविधा उपलब्ध हुने भएको हो। अझ पछिल्लो 24 घण्टामा थप 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 61 महिला र 69 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको समेत मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,333 स्वाब परीक्षण गराउँदा 130 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। यस्तै सोमबार थप 194 जना डिस्चार्ज भएका छन् भने यो सहित निको हुनेको संख्या 2,68,266 पुगेको समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। यस्तै सोमबार कोरोनाबाट थप 7 जनाले ज्यान गुमाएका छन्। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2045 पुगेको जनाइएको छ। अहिले 1744 जना आइसोलेसनमा रहेका छन् भने 92 जना क्वारेन्टाइनमा बस्दै आएका छन्। त्यसैगरी मन्त्रालयका अनुसार 63 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। हामीसँग समाचार अझै जारी छन्। अहिले भने पालो भएको छ विश्रामको। बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला, कहाँ पाइन्छ होला हे, कहाँ पाइन्छ होला? पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अङ्कल। ए हो र? हो नि त अङ्कल। नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डग जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि। सबै हालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैन नि यिनीहरूले। भन्दैछौ कि भन्दैछौ, गाउँ डाँडाको बटाई फार्ममा आउनुस् है। पोखरा लोकल कुखुरा ह्याचरी, लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री। मोबाइल 9856 89105, 9856 33292, 9856 89108। हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
साथीहरू हामी पनि जानुपर्छ बटर फार्ममा। विश्वकै सर्वोत्कृष्ट प्रविधि कोवास E411 तथा दक्ष र अनुभवी प्राविधिकद्वारा सञ्चालित गण्डकी प्रदेशको पहिलो र लोकप्रिय रेफरेन्स ल्याबोरेटरी युनाइटेड रेफरेन्स ल्याबोरेटरी URL को तेस्रो शाखा सेराचोक बेसिसर 8 लमजुङमा पनि यही माघ 15 गतिबाट सञ्चालन आउन लागेको सूचना सबै बेसिसर लगायत यस आसपासका सेवाग्राहीमा जानकारी गराउँदछौँ। युनाइटेड रेफरेन्स ल्याबोरेटरी। तपाईँ हाम्रो सुन्दरनगरी पोखरामा बट्टाईको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला बट्टाई स्पोर्ट पोखरा, सेदी 18 लेक साइड पोखरा। हेलो भरते, कताबाट आइस? के गर्नु, बिजोग भइयो। अब काम छैन, काज छैन, के गर्ने, अब के व्यवसाय गर्ने। म त दोधारमा परेको छु। अब पैसा खोज्न जाम, ब्याङ्कमा लोन लिन जाम, ब्याङ्कले लोन दिँदैन। म त यता न उता भएको छु। होइन भरते भाइ, अस्ति अस्ति त पुरा म व्यापार गर्छु, अब व्यवसाय हुन्छु, केही गर्नुपर्छ भनेर हिँडिरहेको थियौ त, किन गरेनौ त? के भयो र? गर्न त खोजेको हो के रे, अब भने जस्तो ठाउँ भेटिएन, के गर्ने। विभिन्न रेडियो टेलिभिजनमा आइरहेछ युवराज खतिवडाको बारेमा त सुने हैनौ र? होइन हो, कुन तिनी युवराज खतिवडा भन्ने? ती युवराज खतिवडा त धादिङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर पोखराको विभिन्न चोकमा सस्तो बजार मार्केट खोलेका छन् र अहिले अमरसिंह चोकमा सस्तो बजार मार्केट खोल, त्यहाँ विभिन्न सटरहरू बुकिङ खुल्ला छन्। विभिन्न के व्यवसाय गर्छु भन्नेहरूका लागि सटर खोलेर राखेका छन्। त्यहाँ गएर सटर लिए हुन्न? ए, युवराज खतिवडाको बारेमा त मैले सुनेको थिएँ। तिनका सटरहरू त बेसरी चल्छन् रे। बरु एकचोटि मलाई नै भेटाइदिउँ न, तिनी कहाँ छन्? होइन भरते भाइ, गइहालौँ। फेरि सटर बुकिङ खुल्ला त भएछ भने जानकारी त पाइया छ। फेरि सबै बुकिङ प्याक रहेछ भने त नपाइन्छ, गइहालौँ, बरु ढिलो नगरौँ। के तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ या व्यवसाय गर्ने उचित ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने आउनुहोस् YUK सुपरमार्केट पोखरा अमरसिंह चोक नजिकै रहेको भवनमा धमाधम सटर बुकिङ खुल्ला गरिएको छ। सटर बुकिङका लागि सम्झन सक्नुहुनेछ युवराज खतिवडा 98 65 29 113। ढिला नगरिकन सम्पर्क गर्नुहोला। आफ्नो सटर बुकिङ गरेर सुरक्षित राख्नुहोला। विश्रामपछि पुनः स्वागत छ। सुनौं बाँकी समाचार। गएको बिहीबार मृत अवस्थामा भेटिएकी 17 वर्षीय भागवती भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टबाट दोगडा केदार गाउँपालिका 7 की भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको हो। प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक DIG उत्तम सुवेदीले भन्नुभयो, पोस्टमार्टममा कज अफ डेथ बलात्कारपछि घाँटी थिचेको देखायो। DIG सुवेदीले सामूहिक बलात्कार हो वा होइन भन्ने बारेमा थप परीक्षण भइरहेको जानकारी दिनुभएको छ। हामीले घटनास्थलमा प्राप्त भएका सबै तथ्य परीक्षणका आधारमा विधि विज्ञान प्रयोगशाला पठाएका छौँ। उहाँले भन्नुभयो, प्रयोगशालाबाट रिपोर्ट प्राप्त भए सँगै अनुसन्धानमा अझै सहज हुने समेत बताउनु भएको छ। त्यसैगरी पोस्टमार्टम रिपोर्ट प्रहरीलाई दिएको पनि जनाइएको छ। बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भए लगत्तै उहाँको रिपोर्ट प्रहरीलाई बुझाइएको हो। त्यसैगरी घाँटी निमटेको र अन्य केही भित्री चोटहरू पनि देखिएका छन्। थप अनुसन्धान भने जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी गएको बुधबार विद्यालयबाट फर्किने क्रममा हराएकी भागवती बिहीबार साँझ दोगडा केदार गाउँपालिकाकै लभलेक सामुदायिक वनमा हत्या गरेको अवस्थामा छिन्न भिन्न अवस्थामा फेला परेकी थिइन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीच गम्भीर कूटनीतिक प्रयास र छलफलबाट सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने आवश्यकता उल्लेख्नु भएको छ। नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्ध निकाय बीच समन्वयका क्षेत्र विषयक गोष्ठीमा आइतबार मिचो र घुसमुस्याएर नभई सत्य तथ्य समानता सम्मान र न्यायका आधारमा मात्र छिमेकीसँगको सम्बन्धलाई सुमधुर र सुदृढ बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाल भारत बीचको सम्बन्धलाई सुमधुर सम्बन्धमा परिणत र विस्तार गर्न हामीले नक्सा छाप्नै पर्थ्यो, भारतसँग कुरा गर्नै पर्थ्यो, वार्ताका माध्यमद्वारा हाम्रो भूभाग फिर्ता ल्याउनै पर्थ्यो, अनि मात्रै सुमधुर सम्बन्धलाई चिरस्थायीको रूपमा मान्न सकिन्छ। सीमा समस्या सुस्तामा छ, कञ्चनपुरमा छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा तथ्य प्रमाणका आधारमा भारतसँग मित्रतापूर्ण र खुलस्त कुराकानी गरिने समेत उहाँले बताउनु भयो। र राष्ट्रिय महिला लीग फुटबलमा सशस्त्र प्रहरीको एफएफ क्लबले अपराजित यात्रा कायमै राखेको छ। एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एफएफले सोमबार उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोलले हराएको छ। एफएफका लागि सावित्रा भण्डारीले 8 गोल गर्नुभएको थियो। त्यसैगरी सावित्रा खेलको चौथो, त्यसैगरी 18औं, त्यसैगरी 36औं, 43औं, 53औं, 56औं, 75औं र 87औं मिनेटमा गोल गर्न सफल हुनुभयो। यस्तै अनिता केसीले 24औं र 40औं, त्यसैगरी अनिता बसुनेतले पहिलो हाफको थपिएको समयमा र 64औं मिनेटमा तथा अनु लामाले 76औं र रविना गोलेले 79औं मिनेटमा गोल गर्न सफल हुनुभयो। यो जितसँगै शीर्ष स्थानमा रहेको एफएफको 21 अङ्क भएको छ। त्यसैगरी चौदण्डीगढीले अहिलेसम्म एउटा खेल पनि जित्न सकेको छैन। प्रतियोगितामा मंगलबार त्रिभुवन आर्मी र वालिङ नगरपालिका तथा नेपाल पुलिस क्लब र विराटनगर महानगरपालिका खेल्नेछन्। आजको लागि आरसीबी न्यूजको समय सकिएको छ। जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। केपी ओली रक्षात्मक अवस्थामा गइसकेको प्रचण्डको दाबी। पोखरा महानगरका स्थायी र करार कर्मचारीलाई अवकाश सुविधा उपलब्ध गराउने। भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि। अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा तत्कालीन शासक नबोल्दा धम्की सुन्न परेको प्रधानमन्त्री ओलीको भनाई। र चौदण्डीगढीको पोस्टमा एफएफले गर्यो 14 गोल। हवस् त यिनै समाचारहरूसँगै आजको लागि समाचारको समय सकिएको छ। हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि फलो गर्न नबिर्सनु होला भनेर भन्दै अर्को समाचारमा भेट्ने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म टिआर काफले पनि बिदा हुन्छु। नमस्ते।